खुलम खुला राजनीतिक संरक्षणले मौलाएको भ्रष्टाचार। नमस्कार, म कौशिला कालाथोकी। राजनीतिक दलहरू र कानुनी संरचना कमजोर हुँदा भ्रष्टाचार गर्नेहरूले सजाय पाउँदैनन्। अत राजनीतिक दल र नेतृत्वको आर्थिक शुद्धिकरण भ्रष्टाचार न्यूनीकरणको अनिवार्य शर्त हो। नेपालको संविधान अनुसार राजनीतिक, प्रशासनिक, न्यायिक, सामाजिक लगायत सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि संवैधानिक आयोगको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐन लगायतका थुप्रै कानुनी व्यवस्थाहरू कार्यान्वयनमा छन्। संसदीय समिति, महालेखा नियन्त्रक, राष्ट्रिय सतर्क केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय आदि मुलुकको भ्रष्टाचार नियन्त्रण लक्षित संरचनाहरू कार्यरत नै छन्। तर भ्रष्टाचार बढ्दो क्रममा छ। जति नै बलियो कानुन र नियमनकारी संस्थाहरू भए तापनि दिन प्रतिदिन ठुला ठुला भ्रष्टाचार घटनाहरू बाहिर आइरहेका छन्। यसको प्रमुख कारण राजनीतिक संरक्षण हो। यस लेखमा केही पछिल्ला अनियमितता र भ्रष्टाचार घटना र राजनीतिक संरक्षणको चर्चा गरिएको छ। सत्ता र दलीय संरक्षणले छानबिन र कारबाही अत्यन्तै कमजोर बनेको छ। उजुरी परिहाले पनि सम्बन्धित निकाय मौन बस्न खोज्छ। छानबिनमा अग्रसर देखिने अधिकृतको तुरुन्त सरुवा भइहाल्छ। अनुकूल पात्र ल्याएर छानबिन रोकिन्छ। आरोप र अपराध चोख्याउन सरकारको गठबन्धन तोडिन्छ, जोडिन्छ। भ्रष्ट र तस्करहरूको अनुकूलता र सक्रियतामा सत्ता फेरबदल हुन्छ। गणतन्त्रको शासक नेता र दलहरू हैनन् तस्कर र भ्रष्टाचारी हुन्। आज मुलुकको कानुन र शासन भन्दा पनि भ्रष्टाचारी र तस्करहरू धेरै बलिया छन्। त्यसैले जघन्य अपराध र भ्रष्टाचार सत्ता र दलहरूले चोख्याइदिएकैले जति लुटे पनि हुन्छ भन्ने प्रवृत्ति मौलाएको छ। भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्यादको बहस यही कारणले चलेको हो भन्ने पनि पुष्टि हुन्छ। भ्रष्टाचारलाई रोक्ने प्रयत्न सुरु गर्ने हो भने यसको हदम्याद 5 वर्ष होइन 7 पुस्ता हुनुपर्दछ। भविष्यमा आफू, आफन्त र दल पनि फस्ने भएकाले कुनै नेता र दलहरू तयार हुँदैनन्। जब राजनीतिक दलहरू र कानुनी संरचना कमजोर हुन्छन्, भ्रष्टाचार गर्नेहरूले सजाय पाउँदैनन्। यसले भ्रष्टाचारलाई प्रोत्साहन र भ्रष्टाचारीलाई प्रोत्साहित गर्दछ। अत राजनीतिक दल र नेतृत्वको आर्थिक शुद्धिकरण भ्रष्टाचार न्यूनीकरणको अनिवार्य शर्त हो। यतिन्जेलसम्म न्युज सुनेर साथ दिनुभएको सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। खुला राजनीतिक संरक्षणले मौलाएको भ्रष्टाचार। नमस्कार, म कौशिला कालाथोकी। राजनीतिक दलहरू र कानुनी संरचना कमजोर हुँदा भ्रष्टाचार गर्नेहरूले सजाय पाउँदैनन्। अत राजनीतिक दल र नेतृत्वको आर्थिक शुद्धिकरण भ्रष्टाचार न्यूनीकरणको अनिवार्य शर्त हो। नेपालको संविधान अनुसार राजनीतिक, प्रशासनिक, न्यायिक, सामाजिक लगायत सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि संवैधानिक आयोगको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐन लगायतका थुप्रै कानुनी व्यवस्थाहरू कार्यान्वयनमा छन्। संसदीय समिति, महालेखा नियन्त्रक, राष्ट्रिय सतर्क केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय आदि मुलुकको भ्रष्टाचार नियन्त्रण लक्षित संरचनाहरू कार्यरत नै छन्। तर भ्रष्टाचार बढ्दो क्रममा छ। जति नै बलियो कानुन र नियमनकारी संस्थाहरू भए तापनि दिन प्रतिदिन ठुला ठुला भ्रष्टाचार घटनाहरू बाहिर आइरहेका छन्। यसको प्रमुख कारण राजनीतिक संरक्षण हो। यस लेखमा केही पछिल्ला अनियमितता र भ्रष्टाचार घटना र राजनीतिक संरक्षणको चर्चा गरिएको छ। सत्ता र दलीय संरक्षणले छानबिन र कारबाही अत्यन्तै कमजोर बनेको छ। उजुरी परिहाले पनि सम्बन्धित निकाय मौन बस्न खोज्छ। छानबिनमा अग्रसर देखिने अधिकृतको तुरुन्त सरुवा भइहाल्छ। अनुकूल पात्र ल्याएर छानबिन रोकिन्छ। आरोप र अपराध चोख्याउन सरकारको गठबन्धन तोडिन्छ, जोडिन्छ। भ्रष्ट र तस्करहरूको अनुकूलता र सक्रियतामा सत्ता फेरबदल हुन्छ। गणतन्त्रको शासक नेता र दलहरू हैनन् तस्कर र भ्रष्टाचारी हुन्। आज मुलुकको कानुन र शासन भन्दा पनि भ्रष्टाचारी र तस्करहरू धेरै बलिया छन्।
त्यसैले जघन्य अपराध र भ्रष्टाचार सत्ता र दलहरूले चोखै दिएकाले जति लुटे पनि हुन्छ भन्ने प्रवृत्ति मौलाएको छ। भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्यादको बहस यही कारणले चलेको हो भन्ने पनि पुष्टि हुन्छ। भ्रष्टाचारलाई रोक्ने प्रयत्न सुरु गर्ने हो भने यसको हदम्याद 5 वर्ष होइन 7 पुस्ता हुनुपर्दछ। भविष्यमा आफू आफन्त र दल पनि फस्ने भएकाले कुनै नेता र दलहरू तयार हुँदैनन्। जब राजनीतिक दलहरू र कानुनी संरचना कमजोर हुन्छन् भ्रष्टाचार गर्नेहरूले सजाय पाउँदैनन्। यसले भ्रष्टाचारलाई प्रोत्साहन र भ्रष्टाचारीलाई प्रोत्साहित गर्दछ। अत राजनीतिक दल र नेतृत्वको आर्थिक शुद्धिकरण भ्रष्टाचार न्यूनीकरणको अनिवार्य शर्त हो। यतिन्जेलसम्म न्युज सुनेर साथ दिनुभएको सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।